एमसीसीसँग 60 अरब लियो, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ, सबैको ल्याउँ। पास गरौँ भनेर हुलदङ्गा गर्ने को फटाहरू हुन्, यसरी फ्रड गर्ने थियो। अमेरिका जाउँ, चीन जाउँ, 60 अरब मागौँ, भारत जाउँ 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो अब देश छोडेरै भागौँ भन्ने भएको छ। यी देश बेचुवाहरू, धर्म बेचुवाहरू को हुन्, यसको स्पष्टीकरण चाहिन्छ। यो पैसा ल्याउने को बदमासहरू हुन्। आज त्यो एमसीसीले चिलिम देखाएको छ, रोकियो। सिग्नेचर गर्ने को हुन्? हो, अब तपाईँ नै यही हुनुहुँदो रहेछ। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक हिसाब अमेरिकन राष्ट्रपति, भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नु। पहिल्यै सेटिङ गराइहाल्छ त्यहाँ। किन म यसरी पत्र काट्छु समितिबाट, तिमी देखे जस्तो गर्नु, म लेखे जस्तो गर्छु भने जस्तो। आज यो संशोधन भन्दा हाम्रै समितिको एउटा विषयवस्तुले गर्दा देशको अर्थव्यवस्था ठप्प भएको छ। यो एउटा पत्र देखाउन चाहन्छु म सभापतिज्यूलाई। यो 2080 साल 9 महिना 12 गते आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर लेखा समितिले पत्रचार गरेको पत्र हो। अहिले पनि के छ भने अर्थ समितिको कार्यक्षेत्र के हो, लेखा समितिको कार्यक्षेत्र के हो, कृषि समितिको कार्यक्षेत्र के हो भनेर हामीलाई स्पष्ट मापदण्ड छ। तर कुन व्यक्तिगत र निजी स्वार्थमा हो? 2080 साल 9 महिना 12 गतेका दिनमा लेखा समितिले एउटा पत्रचार गर्छ। कसलाई भने हाम्रो स्टक एक्सचेन्जलाई तपाईँको यो पत्रचार गर्छ र अनि के गर्छ भने नयाँ कम्पनीहरूको आइपिओ चाहिँ रोक भन्छ सिधै। तर त्यो चाहिँ अर्थ समितिले के भन्छ फेरि, यो चाहिँ आइपिओ सञ्चालन गर भन्छ फेरि। यो अर्थ समितिको 2081 साल 6 महिना 6 गते हाम्रो समितिका सचिव रेखा उपाध्यक्ष खनालको पत्रसहित यो गएको छ। अब यसले के समस्या पैदा गर्यो भने 44वटा कम्पनीहरू आज आइपिओ निष्कासन भएको छैन। करिब 1 वर्ष 1.5 वर्षदेखि 1 वर्ष करिब आइपिओ सञ्चालन नै भएको छैन, कटिसक्यो। अनि देशमा उद्योग खोल्ने, कल कारखाना खोल्ने, व्यवसाय गर्ने भन्दा पनि कसको के निजी स्वार्थमा आएको छ। यो चाहिँ लेखा समितिले किन यो पत्रचार गर्यो आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर, अब यसो गयो। यसको चाहिँ स्पष्ट जवाफ पछिल्लोपटक लेखा समितिलाई पत्रचार अब सभामुख मार्फत हुने हो कि यही समितिबाट मार्फत हुने हो कि यसरी चाहिँ तपाईँको आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर व्यक्तिगत र निजी स्वार्थमा लागेर यो काम नगर्न म अनुरोध र अपिल यो समितिमा निवेदन गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा यो हो। यसले के असर पार्यो भन्दाखेरि 44वटा भन्दा बढी लिस्टेड कम्पनीहरू अब आइपिओ इस्यु गर्नुपर्ने, व्यापार गर्नुपर्ने, होटलहरूको कुरा छ, ऊर्जाको कुरा छ। कति धेरै ठुल्ठुलो कम्पनीहरू नेपालमा आएर हजारौँ मान्छेलाई रोजगारी दिने भनेर बसेका छन्। ठ्याप्प सरकारको एउटा नीतिले गर्दा अब यो के छ, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर अर्कोले पत्रचार गरिदिन्छ। अनि कर्मचारीलाई त पहिल्यै सेटिङ गराइहाल्छ त्यहाँ। किन म यसरी पत्र काट्छु समितिबाट, तिमी देखे जस्तो गर्नु, म लेखे जस्तो गर्छु भने जस्तो। त्यो भन्छ नि कहिलेकाहीँ, तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गरौँ भने जस्तो। अनि त्यसो कर्मचारीसँग सेटिङ मिलाएर अनि त्यो उसले नेपाल स्टक एक्सचेन्जको उसले हाकिम साहबले के भन्नुहुन्छ, होइन लेखा समितिको पत्र छ, मैले इस्यु गर्न मिल्दैन। अनि घुस माग्छन् फेरि त्यसभित्र गएर। यो घुसको बार्गेनिङ भइराखेको छ नीतिगत रूपमा। त्यो भएको हुनाले समितिका सभापतिज्यूलाई यो अर्थ समितिको परिकल्पना किन गरिएको हो भने, नत्र भने हामीले उपसमिति बनाउनु पर्ने आवश्यकतै थिएन नि। यस्तै व्यवसायीहरूलाई यसका तपाईँको जति पनि हाम्रो यसको तपाईँको व्यवसायीहरू यो सम्बन्धित क्षेत्रमा अप्ठ्यारो परेका मान्छेहरूको सुन्ने ठाउँ हो, यो उनीहरूको समस्या समाधान गर्ने ठाउँ हो। आज त्यो भएको हुनाले यो समिति जुन आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जसरी तपाईँको नेपालको एउटा व्यवसायलाई ठप्प पार्ने, अन्डर टेबल मनी लिने जुन नीतिका साथ यो पत्र गएको छ, एकपटक चाहिँ सभापतिको ध्यान आकर्षण गराएर यसको जवाब चाहिँ अब माग्नुपर्ने अवस्था छ। सभापति माग्नु होला र यो खुलाउनु पर्ने आवश्यक छ, यो खुलाउनु पर्यो। आज व्यवसाय ठप्प भएको छ, नम्बर एउटा मुद्दा। अर्को चाहिँ हाम्रो अर्थ समितिको काम के हो भने, हाम्रो कार्यक्षेत्र छ राष्ट्र ब्याङ्क, हाम्रो माताहतमा पर्छ, अर्थ समितिको माताहतमा। भन्सार अर्थ समितिको माताहतमा पर्छ भने नेपाल राष्ट्र ब्याङ्क ऐनले स्पष्ट के भन्छ भने, विदेशबाट नेपालमा कति पैसा ल्याउने, कसले ल्याउने, कहाँ ल्याउने, त्यसको रेकर्ड राख्ने, त्यसलाई अनुमति दिने पूर्ण अधिकार चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई हुन्छ। तर हिजो मात्रै
अमेरिकन राष्ट्रपति भर्खरै निर्वाचनमा जितेका अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई भ्रष्टको देश भनिसक्नु। यो किन भन्नुभयो भन्ने कुरा भन्दाखेरि यहाँ प्रष्टै छ। यो किन भनियो भने संघीयताको शीर्षकमा आउने 20 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 76 करोड 64 लाख रुपैयाँ र नेपालमा जैविक विविधताको संरक्षण अन्तर्गत दिन लागि 19 मिलियन अमेरिकन डलर आजको विनिमय दर अनुसार 2 अर्ब 62 करोड 81 लाख रुपैयाँ बराबरको सहयोग यो चाहिँ भ्रष्टाचारीले लिए, यो फ्रड हो भन्दैन हो। अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। अमेरिका र नेपालको सम्बन्ध कूटनीतिक सम्बन्धको कुरा गर्दा 2004 साल फागुन 6 गतेका दिनमा कूटनीतिक सम्बन्ध सुरु भएको। 2000 विक्रम सम्वत 2015 साल मङ्सिर 29 गते चाहिँ हामी संयुक्त राष्ट्रको सदस्य भएका छौँ। र त्यो अमेरिका हो जब राजा महेन्द्र र राजा वीरेन्द्र भ्रमण जाँदा सिङ्गो देश नै बन्द गरेर स्वागत गरेको अमेरिका हो। स्वयं राजा वीरेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, महेन्द्रको भ्रमण गर्दा तत्कालीन राष्ट्रपति र त्यो अमेरिकाको सार्वजनिक छुट्टी दिएर भ्रमण गरेको देशमा आज हजारौं लाखौं नेपालीहरू अमेरिकामा बस्छन्। आज तिनीहरूको शिर निहुरियो कि निहुरिएन? त्यो भए हुनाले मैले अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू, यो पैसा ल्याउने को बदमाशहरू हुन्, को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईको अराजकता फैलाउन लागि अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त? कसले ल्यायो त्यो पैसा? कहाँ छ? कुन ठाउँ छ? कसरी आयो? यसको एक हिसाब यो समितिबाट पत्रचार गरेर माग्नुपर्छ। यो हाम्रो समितिको माताधिकार र यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ। त्यो जवाफ चाहिँ म अर्को समितिको बैठकसम्म राष्ट्र ब्याङ्कलाई पत्रचार गरेर यो चाहिँ रिपोर्ट यो समितिमा चाहियो। सभापतिज्यूलाई म त्यो अनुरोध र अपिल गरेँ। र अर्को अब यहाँ अचम्मको कुरा के भयो, अर्को पनि यही सम्बन्धी विषयमा, अब अर्को यही सम्बन्धी विषयमा यो पैसा त नेपाल ल्याउने त चाहे त्यो विभिन्न एनजिओको तर्फबाट होस्, चाहे तपाईँको आइएनजिओको तर्फबाट होस्, चाहे कुनै व्यक्तिले पैसा नेपाल ल्याउँदाखेरि यो समिति नै जवाबदेही हुन्छ। किनकि राष्ट्र ब्याङ्क हाम्रो समितिको मातहतमा पर्छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले अनुमति दियो भनेपछि मात्र नेपाल पैसा ल्याउन पाइन्छ, होइन भने पाइँदैन। हाम्रा कानुनले हामीलाई स्पष्ट भनेको छ। करिब करिब अमेरिकाको तपाईँको अमेरिकन संसदको सभामुखसम्म माइक जोनलले हालै आफ्नो सम्बोधनमा 5 मिलियन डलर होइन, झन्डै 100 मिलियन डलर नेपालमा धर्मान्तरणको लागि ल्याएको छ। यी देश बेचुवाहरू, धर्म बेचुवाहरू को हुन्? यसको स्पष्टीकरण चाहिन्छ यहाँ। किनभने धर्मान्तरण गर्नका लागि, आज यो देशको संस्कार र संस्कृति मास्नका लागि यसरी पैसा ल्याउने को हुन्? यसको जवाब राष्ट्र ब्याङ्कको गभर्नरले आएर दिनुपर्छ। किनभने कि त रेकर्डभन्दा बाहिर आयो भने त्यसलाई पक्राउ गरेर जेल हाल्नुपर्छ। अहिले पनि राष्ट्र ब्याङ्कको अनुमति बिना कुनै पनि विदेशी डलरहरू नेपाल ल्याउन पाइँदैन भने यो केका लागि ल्यायो? यो पनि जवाब चाहियो माननीय सभामुख महोदय। र अर्को अब यो अलि विषयभन्दा फरक एउटा गीत थियो, अमेरिका जाउँ, चीन जाउँ, 60 अरब मागौँ, भारत जाउँ, 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो, अब देश छोडेरै भागौँ भन्ने भएको छ। अहिले एमसिसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज हाम्रो देशको पैसा पनि छ एमसिसीमा, झन्डै 19.7 करोड अमेरिकन डलर आजको रेटमा हेर्नेमा झन्डै 21 अर्ब पैसा हुन्छ। त्यो पैसाको आधाभन्दा बढी पैसा अहिले खर्च गरिसकेका छन् यिनीहरूले विभिन्न कम्पनीका नाममा। कार्यालय त यिनीहरूले कहाँ खोलेका छन् हेर्नु भएको छ? होटल रेडिसनमा, रेडिसन होइन, याक एन्ड यतिमा। हामी याक एन्ड यतिमा बिचरा हामी सांसदहरू पनि शुद्ध तलब खाने सांसद चिया खान सक्दैनौँ। त्यस्तो ठाउँमा कार्यालय खोलेर देशको राजस्व लुटेर संसदमा विडण्ड मच्चाएर आज त्यो एमसिसीले चिलिम देखाएको छ, रोकियो। यो पैसा चाहिँ कसले तिर्ने हो? आज विकास योजनामा झन्डै अमेरिकाको त के छ, पैसा आयो आएन त्यो कुरा उसैले जानुन्। तर हाम्रो करिब त 19.7 करोड अमेरिकन डलर त नेपाल सरकारको पनि त त्यहाँ परेको छ। नेपालका जनताले रगत पसिना एक गरेर आफ्नो चिया खाने पैसामा कटौती गरेको ट्याक्सको रुपियाँ त्यहाँ गएको छ। यतिखेर को हुन् यसका जवाबदेही? यो कसले दिने हो? यो समितिको विषयवस्तु बन्छ। किनभने हाम्रो अर्थव्यवस्था, हाम्रो पैसा त खेर गयो नि। आज लथालिङ्ग भएको छन् ती योजना आयोजनाहरू। यो त भ्रष्टाचार हो। यो सेतो भ्रष्टाचार भए हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुलदङ्गा गर्ने को हुन्,
त्यहाँ के अर्को मेनिफेस्टो ल्याउने को खोल त्यसको चाहिँ त्यो भएको हुनाले हो अब तपाईँ नै यही हुनुहुँदो रहेछ। त्यो भएको हुनाले यसमा सबभन्दा ठुलो कुरा के भने यो पैसा खेर जान जसरी भएको छ यसको जवाब माग्छु। समितिका सभापतिले समय दिनुभएकोमा धन्यवाद। र विशेष गरी यो भन्सार विधेयक चाहिँ भन्सारसँग जोडिएको र आयात र निर्यातलाई निकासी र पैठारीलाई विशेष गरी नियमन गरेर नेपालको भन्सारबाट जेनेरेट हुने रेभेन्यूलाई प्रभावकारी बनाउनको लागि विधेयक आएको हो भन्ने कुरा बुझ्नुपर्छ र यसले नेपालको व्यापारलाई प्रवर्धन गर्ने काममा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा नै बुझ्नुपर्छ। म सैद्धान्तिक रूपमा केही कुरा राख्न चाहन्छु र यही पाटोमा कुरा गर्दै गर्दाखेरि हामीले विशेष गरी यो जुन भन्सारको नाका हुन्छ जहाँ जहाँ आर्थिक कारोबार हुन्छ र त्यो आर्थिक कारोबार भएको ठाउँबाट भन्सार र अन्य करहरू राज्यको ढुकुटीमा जाने प्रक्रियामा भूमिका खेल्नको लागि राज्यका कर्मचारी संयन्त्रबाट र राज्यको त्यो होल रिसोर्स प्रक्रिया उपयोग गरेर त्यसमा काम गर्नुपर्ने प्रक्रियामा भूमिका खेल्नुपर्ने हो। तृतीय यथार्थ के छ भने अघिल्लो वर्षको हाम्रो चालु खर्च बजेट 20% घाटा भयो भनेको राज्यको ढुकुटीमा जम्मा हुनुपर्ने टोटल ट्याक्सेसन टोटल रेभेन्यूबाट हाम्रो चालु खर्च नै 20% घाटा भयो र यही वर्ष यो आर्थिक वर्षमा झन्डै 29% घाटा भएको भन्ने देखिएको छ। म विशेष गरी व्यवसायसँग पनि जोडिएको र कहिलेकाहीँ आयात गर्नुपर्ने कच्चा पदार्थ आयात गर्नुपर्ने र त्यसपछि अनि निर्यातसँग बेसी जोडिएको हुँदाखेरि यो व्यवसायहरूको प्रतिनिधित्व पनि मैले गरिरहेको छु। हामीले हुन त भाषण गर्दै गर्दा राजनीतिक भाषण गर्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न दिन्न भन्नुहुन्छ र सम्माननीय प्रधानमन्त्रीज्यूको नाकै मुनि यो भ्रष्टाचार भइरहँदा घुस प्रकरण भइरहँदै गर्दाखेरि राज्यको ढुकुटीमा आउनुपर्ने अधिकांश ट्याक्स भन्सार व्यक्तिको खल्तीमा गएको छ र राज्यको ढुकुटी चाहिँ 29%सम्म घाटामा चल्नु परेको छ। यो तितो यथार्थ हो, लुकाउनु पर्दैन यसको लागि। प्रत्येक भन्सार नाकामा जाने प्रत्येक कर्मचारीले त्यहाँ आफूले सरुवा पाउँदै गर्दा अथवा बडुवा भएर त्यहाँ जाँदै गर्दाखेरि निकै ठुलो धनराशि शक्ति केन्द्रलाई बुझाउनु परेको तितो यथार्थ छ। सभापतिज्यू यो विषयमा गौण गरौँ। यो हलमा उपस्थित यहाँ समितिका माननीय ज्यू सहित हामी संशोधनकर्ताहरूले पनि यो विषयमा विशेष जोड दिनुपर्छ र कानुन जस्तासुकै बनाए पनि हामीले नियत पनि सुधार्नुपर्छ भन्ने बाटोमा काम गर्नु पर्यो र आजकै दिनमा मौजुदा भन्सार ऐन नै उपयोग गरेर पनि हामीले मेरिट बेसमा क्षमता भएका कर्मचारीलाई उसको क्षमताको आधारमा ती भन्सार बिन्दुहरूमा खटाउने र स्वतन्त्र रूपमा काम गर्न दिने हो भने आज पनि हाम्रो भन्सार उठ्ने दर जति उठिरहेको छ योभन्दा 50% बढेर जान सक्ने कुरा म ठोका गरेर भन्न सक्छु। यहाँ एउटा मात्र काम रोक्ने हो भने विशेष गरी राजनीतिक संयन्त्रका नेतृत्वमा रहेकाहरू र शक्ति केन्द्रमा रहेकाहरूले एउटा मात्र काम रोक्ने हो भने ती भन्सार बिन्दुमा काम गर्ने कर्मचारीको क्षमता विकास रिसोर्स सुधार र त्यसपछि घुस प्रक्रिया रोक्ने हो भने लाग्ने जति पनि भन्सार अघि माननीयज्यूले भन्नुभएको थियो उहाँको पनि आशय लगभग त्यही नै हो। चाहे त्यो न्यून बिजगीकरण गरेर लिएर आएको होस् वा अधिक बिजगीकरण गरेको होस् वा जति भन्सार लाग्नुपर्ने हो त्यो भन्सार लाग्नुपर्ने भन्सारको सट्टामा केही अवरोध खडा भएको सभापतिज्यू म जान्न चाहन्छु। अलिकति बुधा वाइज चाहिँ जानुभयो भने म बुधामै जानेछु। मैले राखेका संशोधन तिनै विषयसँग जोडिएका छन् सभापतिज्यू। त्यसकारण यति पाटोमा मात्र हामीले सुधार गर्न सक्यौँ भने र जुन घुस प्रक्रियाबाट कर्मचारी सरुवा गर्ने र बढुवा गर्नेको सट्टामा आजैदेखि प्रण गर्ने कुरा र यो समितिले निर्देशन मात्र गर्यो भने पनि र अनुगमन गर्यो भनेदेखि हामीले यो पाटोमा सुधार गर्न सक्छौँ। र विशेष गरी मैले अझ निकासीलाई जोड दिनुपर्ने आयातलाई भन्दा पनि निकासीलाई जोड दिनुपर्ने र आजको हाम्रो अर्थतन्त्रमा व्यापार घाटा 11 गुणा बेसी भइरहेको अवस्थामा हामीले आयातलाई प्रतिस्थापन गर्ने र निकासीलाई बढावा दिने भन्ने कुरामा सरकारले प्रस्तुत गरेको अघिल्लो वर्षको बजेटमै पनि नीतिगत रूपमा के भनिएको थियो भने कच्चा पदार्थ आयातमा हामी एक तह कम भन्सार लगाउने भन्यौँ। तर त्यही बजेटले फेरि के भन्यो भने अधिकांश फिनिश गुड भन्दा कच्चा पदार्थमा बेसी भन्सार लागेको अवस्था सिर्जना भयो। अब मेरो कुरा चाहिँ के हो भने जब हामी निर्यातलाई बढावा दिने भन्छौँ एकातिर र कच्चा पदार्थ स्वाभाविक रूपमा एक तह कम भन्सार लाग्नुपर्छ भनेर नीतिगत रूपमै निर्णय गरिसकेपछि त्यो कार्यान्वयन गर्ने पाटोमा
सहजीकरण गर्ने सम्बन्धित मन्त्रालय सम्बन्धित निकायको जिम्मेवारी हो नि त। त्यसमा काम नगर्दै गर्दाखेरि हामीले सम्भावना बोकेका निर्यातजन्य वस्तुको पनि हामीले निर्यात गर्न सकिरहेका छैनौँ, किनकि कच्चा पदार्थमा महँगो भएको कारण र त्यो त्यसकै फिनिस गुड आउँदै गर्दा चाहिँ अझ सस्तो भएको कारण। यसको लागि त छुट्टै कानुन बन्नु पर्दैन नि त। नियत र अलिकति क्षमतामा सुधार गर्ने भने धेरै कुरा प्रभावकारी रूपमा काम गर्न सकिन्छ नि त। सभापतिज्यू, मैले यिनै विषयसँग केन्द्रित भएर यहाँ संशोधन राखेको छु। मैले बोलेका ती राखेका 9वटा संशोधन मैले इन्डिभिजुअल कुरा गर्दै गर्दा त्यसले अर्थ राख्दैन, किनकि यहाँले छलफल गर्नुहुन्छ र यो मैले राखेको संशोधन यो कारण फेल भयो, यो कारण हामीले स्वीकारेन, यो कारण स्वीकार्यौँ भनेर यहाँले भन्नुहुन्छ। त्यो फरक पाटो रह्यो। र अर्को महत्त्वपूर्ण पाटो भनेको हामीले निकासीमा सुधार ल्याउनको लागि एकातिर कच्चा पदार्थको उपलब्धतामा सुधार, कच्चा पदार्थमा लाग्ने भन्सारमा सहजीकरण र आफ्नै देशमा त्यो कच्चा पदार्थ उत्पादन गर्न सकिन्छ भने आयातलाई कम प्रशय दिने काम, अथवा स्वदेशमा उत्पादन हुन सक्ने वस्तुको बढावा, त्यसको उत्पादन बढाउनलाई बढावा दिएर ती वस्तुहरूलाई आयातमा कम गर्ने गरी भन्सारले नै त्यसको उचित कदम चाल्नुपर्छ भन्ने पाटोमा सोच्नुपर्ने हो। तर मिलो मतमा के हुँदो रहेछ भने, उदाहरणको लागि यो सेनिटरी प्याड, प्रत्येक महिलाले उपयोग नगरी नहुने त्यो हाइजिनिकसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको सेनिटरी प्याड, त्यसको कच्चा पदार्थमा एक तह कम गर्नुपर्नेमा नीतिगत रूपमै मिलो मतमै शक्ति केन्द्रको आडमा कसैलाई फाइदा हुने गरी तयारी सेनिटरी प्याड आयातमा चाहिँ भन्सार छुट दिने काम गरिन्छ। यो कस्तो नियत राख्ने हो राज्यले, कस्तो नियत राखेको सरकारले? यो नबुझेको त होइन नि त, विवेक नभएको त होइन नि त। नीतिगत रूपमै त्यो भन्सारमा संलग्नता देखाएको हो नि त। त्यसकारण म फेरि पनि सचेत गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नाकमुनि भइरहेका यस्ता भ्रष्टाचारलाई रोकिदिनुहोस्। तपाईँसँग अधिकार छ, तपाईँसँग शक्ति छ, 2 तिहाईको सरकार रोकिदिनुहोस्। र विशेष गरी भन्सार प्रक्रियाबाट भएका अवरोध, विशेष गरी निर्यातमा भएका भन्सार प्रक्रियाबाट भएका अवरोधलाई त हामीले नीतिगत रूपमा निर्णय गरेर सुधार गर्न सक्छौँ। तर गैर भन्सार अवरोधहरू जस्तो कि खाद्यको गुणस्तर, क्वारेन्टाइन, सर्टिफिकेट अफ ओरिजिन, त्यो प्रमाणपत्र जारी गर्नको लागि हामीले क्षमता सुधारमा कामै गरेका छैनौँ। यो विषय यहाँ आएको भएर, विशेष गरी आयात र निर्यातसँग जोडिएको भएर, नेपालको व्यवसाय, नेपालको व्यापारसँग जोडिएको भएर, अर्थतन्त्रसँग जोडिएको भएर मैले आज यो हलमा, यो सभामा मैले राख्दै गर्दाखेरि अर्थ राख्छ भनेर मैले राख्दैछु। सम्माननीय सभापतिज्यू, हाम्रो देशमा उत्पादन भएका विशेष गरी अलैँची, अदुवा, चिया, कफी सँगसँगै अन्य हर्बल र औषधिका कच्चा पदार्थहरू सँगसँगै सुपारी पनि निर्यात हुन्छ। नेपालमा उत्पादन हुन्छ र निर्यात गर्न सकिन्छ। तर छिमेकी देशले हाम्रो देशको कृषि उपजलाई शून्य भन्सार दर लगाएको छ। अब छिमेकी देशले शून्य भन्सार दर लगाउँदै गर्दाखेरि उसले गैर भन्सार अवरोधहरू खडा गर्दै गर्दाखेरि, क्वारेन्टाइनका सर्टिफिकेटहरू खडा गर्दै गर्दाखेरि आज त छिमेकी देशसँग मात्र हामीले भिडिराख्नु परेको छ। सन् 2026 पछि नेपाल कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा उक्लिँदै गर्दाखेरि विश्व बजारमा हामीले सबै देशसँग खुल्ला प्रतिस्पर्धामा भिड्नुपर्ने हुन्छ। राज्यको तर्फबाट यो एक्रिडिटेसन एक्ट 2079 आइसकेको छ। त्यो एक्ट अन्तर्गत एक्रिडिटेसन बोर्ड गठन गरेर नेपालमा भएका सबै ल्याबोरेटोरिजहरू, यस्ता गुणस्तरका प्रमाणपत्र जारी गर्ने सबै निकायहरूलाई अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेट गरेर तिनीहरूको क्षमता सुधार गरेर अन्तर्राष्ट्रिय तहको क्षमता बढाएर त्यो राज्यले, हाम्रो देशको त्यो राज्यको त्यो ल्याबोरेटोरिजहरूले जारी गरेको प्रमाणपत्रको आधारमा गैर भन्सार अवरोधहरूलाई हटाउने गरी काम गर्नुपर्ने बाटोमा सिनको भाँचेको छैन सरकार राज्यको तर्फबाट। विधेयकमा हामीले कुरा गरिरहेका छौँ, विधेयकमा संशोधन गर्ने बाटो गरिरहेका छौँ, तर व्यावहारिक रूपमा हामीले आफ्नो देशका ल्याबोरेटोरिजहरूको क्षमता सुधार गर्दैनौँ र यसलाई अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेसन गर्ने काम गर्दैनौँ र राज्यले निर्वाह गर्नुपर्ने भूमिका गर्दैनौँ भनेदेखि हाम्रो देशमा उत्पादन भएको सामान निकासी चाहिँ हुन्छ कसरी? मेरो प्रश्न। यहाँ सत्तापक्षका अधिकांश माननीयज्यूहरू हुनुभएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी प्रतिपक्षकाहरूले भेट गर्न पाउँदैनौँ। मेरो त के अनुरोध छ भने यस्ता विषयसँग, विशेष गरी राज्यको आर्थिक अवस्था सुधार गर्नको लागि, अर्थतन्त्र सुधार गर्नको लागि र विकासलाई गति दिनको लागि प्रतिपक्षका सांसदहरूसँग पनि कम्तीमा सम्माननीय प्रधानमन्त्रीले समयमा छलफल गर्दैदेखि त उपयुक्त हुने थियो। तर त्यो त हामीले त समय नै पाउँदैन रहेछौँ सम्माननीय प्रधानमन्त्रीज्यूको। तर प्रधानमन्त्रीज्यूका नजिकका माननीयज्यूहरू भएको हुँदा यो विषय कम्तीमा त्यहाँसम्म पुर्याइदिनुहोस्। यहाँहरूको आफ्नो विवेकले भ्याउँछ भने यो विषयमा छलफल चलाइदिनुहोस्, होइन भने हामीलाई पनि बोलाइदिनुहोस्। कम्तीमा यो विषयसँग जानकारहरूलाई कम्तीमा राखिदिनुहोस् र कम्तीमा हामीले हाम्रो भन्सारको क्षमता सुधार गर्ने बाटोमा, गैर भन्सार अवरोधहरूलाई हामीले सुधार गर्ने बाटोमा काम गर्न सक्यौँ भने तब मात्र हामीले हाम्रो निर्यातलाई सुधार गर्न सक्छौँ। म उदाहरणको लागि एउटा विषय प्रस्तुत गर्न चाहन्छु। एक्रिडिटेसन एक्ट 2079 हामीले ल्यायौँ, 2079 मै ल्याएको रहेछ। त्यो एक्ट अनुसार बोर्ड गठन गर्नुपर्ने हो। यो उद्योग मन्त्रालय अन्तर्गत बोर्ड गठन गर्नुपर्ने हो र नेपालका भएका सबै ती ल्याबोरेटोरिजहरूलाई नियमन गर्न सक्ने गरी त्यो बोर्ड बनाउनु पर्ने हो।
तर उद्योग मन्त्रालयलाई उद्योग समिति उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिले एउटा निर्देशन दियो र त्यो तत्काल त्यो बोर्ड गठन गरेर नेपालमा भएका सबै ल्याबोरेटरीजहरूको एक्रिडिटेसन गर्ने काम क्षमता सुधार गर्ने काममा तत्काल काम सुरु गरियोस् भन्यो। तर मन्त्रालयले त्यसलाई झारो टार्ने गरी यो नाप्तोल तथा गुणस्तर विभागको दोस्रो तहको कर्मचारीको वरिता भनेर त्यसलाई प्रमुख बनाएर एउटा झारो टार्ने गरी काम गरेछ। त्यसले कहिले काम गर्छ र नेपालले जारी गर्ने यी गैर भन्सार अवरोधका सर्टिफिकेटहरू कहिले तयार गर्छ? केही दिन अगाडि म भन्सारसँगै जोडेर कुरा गर्दैछु। सरकारको नियत कस्तो छ भने केही दिन अगाडि सरकारले असीमित मात्रामा सुपारी आयात गर्नलाई खुला गरिदियो। हाम्रो आपत्ति सुपारी आयातमा खुला गर्दै गर्दा होइन, नेपालको बजारलाई आवश्यक पर्ने सुपारी कच्चा पदार्थ नेपालका उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ आयात गर्न दिनुपर्छ। नेपालमा उपलब्ध हुँदैन भने किनकि उद्योग सञ्चालन भएपछि न भ्यालु एड हुन्छ, त्यसपछि अर्थतन्त्रमा सुधार हुन्छ, निर्यात हुन्छ अनि हुन्छ। तर जम्मा जम्मी नेपालमा भएका गुर्खा उद्योगहरूको क्षमता भनेको 4000 मेट्रिक टन खपत गर्न सक्ने। अघिल्लो वर्ष पनि सरकारले मिलोमतोमै कालोबजारलाई प्रशय दिने गरी 25000 मेट्रिक टन आयात गरेको देखियो भने यो वर्ष त सरकारले असीमित मात्रामा आयात गरेको खुला गरिदियो। केलाई प्रशय गरेको? यो कस्तो भन्सार नीति लिएको सरकारले? यसले कसलाई फाइदा पुग्छ? र कुरा रह्यो नेपाली सुपारी उत्पादक जो पूर्वका 5वटा जिल्लामा सुपारी खेती हुँदो रहेछ, सुपारी जोन पनि बनाएको रहेछ नेपालले। त्यहाँ वार्षिक रूपमा 12 देखि 14000 मेट्रिक टन सुपारी उत्पादन हुँदो रहेछ। नेपाली कृषकको सुपारीको बजार भारतमा दक्षिण बङ्गलादेशमा र यो कलकत्ताको साइडमा निकै ठुलो मात्रामा नेपाली सुपारीको माग, काँचै सुपारीको पनि माग धेरै र प्रोसेस गरेको सुकाएको सुपारीको झनै माग धेरै र नेपाली सुपारीको मूल्य बजार मूल्य अहिले पनि 650 रुपियाँभन्दा बेसी पर्दो रहेछ। ती किसानहरूले कम्तीमा हामीले हाम्रो देशमा उत्पादन गरेको सुपारी निर्यात गर्न पाउन हजुर भनेर समितिमा 1000 चोटि अनुरोध गरेको छ, मन्त्रालयमा 1000 चोटि अनुरोध गरेको छ। तर सुपारी निर्यातको विषयमा सुपारी आयातको विषयमा कुनै कर्मचारीले बोल्न सक्ने आँट छैन रहेछ। किन भनेको यो त राजनीतिक तहको सबैभन्दा उपल्लो तह, राजनीतिक संयन्त्रको सबैभन्दा उपल्लो तहले निर्णय गर्ने हो। हजुर हामी बोल्यौँ भने त हाम्रो त सबै कुरा चट हुन सक्छ भनेर डराउँदा रहेछन्। कस्तो अचम्म यो! नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यात गर्नलाई सिन्को नभास्ने, गैर भन्सार अवरोध, मैले अघि कुरा गरेँ, गैर भन्सार अवरोध, ती सर्टिफिकेटहरू समयमा जारी गर्न नसकेको कारण, सर्टिफिकेट अफ ओरिजिन जारी गर्न नसकेको कारण यो सुपारी नेपालमा उत्पादन भएको हो भनेर ल्याबोरेटरीबाट प्रमाणित गरेर जारी गर्न नसकेको कारण नेपाली कृषकले वैधानिक रूपमा सुपारी निर्यात गर्न सकेका छैनन्। र अर्को नियत भनेको यसरी असीमित रूपमा अथवा नेपाली उद्योगलाई चाहिने भन्दा बेसी आयात गरेको सुपारी कालो बजारी मार्फत तस्करी मार्फत निर्यात गर्दै गर्दा त्यसबाट हुने त्यो जुन भन्सार डिफरेन्सेसको करोडौँ रुपियाँ हुन्छ त्यसको हिस्सा मन्त्रालयसम्म पुगेको, संयन्त्र शक्ति केन्द्रसम्म पुगेको भन्ने कुरा त छताछुल्लै भइरहेको छ। यति कुरा नगरिकन, यो भ्रष्टाचार नगरिकन, यो व्यतिपूर्ण व्यवहार नगरिकन नेपालका उद्योगहरूलाई चाहिने कच्चा पदार्थ आयात गर्ने, नेपालमा उत्पादन भएका सामग्रीहरूलाई विश्व बजारमा निर्यात गर्नको लागि क्षमता सुधार गर्ने पाटोमा एक थोपा मात्र, अलिकति मात्र, 1% मात्र काम गर्यो भने हामीले कति कुरा सुधार गर्न सक्छौँ। त्यसकारण यो विधेयकमा जतिसुकै हामीले राम्रा कुराहरू लेखे पनि नियतमा हामीले काम गर्न सक्यौँ भने कसरी सुधार गर्न सक्छौँ? नेपालबाट निर्यात हुने, आजको दिनमा नेपालबाट निर्यात हुने उनजन्य सामग्री छन्। उन नेपालमा पनि उत्पादन गर्न सकिने सम्भावना बोकेको वस्तु हो र उनको आयातमा भन्सार लगाइयो, भ्याट लगाइयो। भ्याट लगाएको कारण अहिले त्यो विश्व बजारमा कम्पिटिसन गरिरहेको उनजन्य सामग्रीहरूले भन्सारमा विश्व बजारमा त्यो निर्यातमा कम्पिटिसन गर्न गाह्रो भइरहेको छ। राज्यको तर्फबाट देशबाट निर्यात भइरहेका वस्तुहरूको सुधार गर्नको लागि, त्यसको गुणस्तर सँगसँगै त्यसको परिमाण बढाउनको लागि कच्चा पदार्थमा अझ सहजता सिर्जना गर्नुपर्ने अवस्थामा कच्चा पदार्थमा झन् अब्स्ट्याकल खडा गरिन्छ। अनि निर्यात हुन्छ कसरी? यो नियतमाथिको प्रश्न हो जस्तो लाग्छ। नियतै खराब हो भन्ने लाग्न थालेको छ मलाई त। किनकि ट्रेडिङ गरियो भनेदेखि आयात गर्दै गर्दाखेरि आयात गर्नेहरूले कालोबजारी पनि गर्छन् र ठुलो परिमाणमा चलखेल गर्न सकिन्छ। तर निर्यात गर्दै गर्दाखेरि त राज्यले निर्यातलाई प्रमोसन पनि गर्नुपर्ने अनि राज्यले निर्यातमा कर पनि धेरै लगाउन नपाउने, त्यो भएको हुँदाखेरि राज्यले त्यो आयातको पाटोलाई बेसी निरुत्साहित गर्न थाल्यो। त्यसो भएको हुँदा यो भन्सार विधेयक, सभापतिज्यू, यो भन्सार विधेयकमा मैले 9वटा मात्र संशोधन राखेको छु, तर अरू मानिसहरूले थुप्रै राख्नु भएको छ। र विधेयकलाई कानुनी रूप दिँदै गर्दाखेरि यसरी सतही रूपमा छलफल गर्दै गर्दाखेरि हामीले बनाउने विधेयक पङ्गु हुँदो रहेछ। मेरो अर्को माग पनि छ। दफादार रूपमा राखेका छलफलका विषयहरू दफादारमै, किनकि यसको झन्डै 117वटा संशोधन हुनुपर्छ मेरो विचारमा। 117वटा संशोधनमा 5 मिनट बोलेर 6 मिनट बोलेर अनि हामीले बनाएको सतही विधेयकले यो पुस्तालाई, आगामी पुस्तालाई सम्बोधन गर्न सक्छ।
मैले राखेका 9वटा संशोधनलाई मात्र पनि हामीलाई त्यसका विषय विज्ञहरू राखेर कानुनका ज्ञाताहरू राखेर यो हुँदै गर्दा के हुन्छ भनेर मैले राखेको संशोधनको पाटोलाई छलफल बहुपक्षीय छलफल गर्ने गरी हामीले त्यो रिसोर्स उपलब्ध गरायौँ भने मात्र हामीले बनाएको विधेयक सही बन्न सक्छ। मानिसहरूलाई लामो समय लियो, यसले जुन मूल रूपभन्दा बाहिर गएर बोल्यो भन्ने लाग्न सक्छ। यद्यपि तपाईँ हामीले बनाएको विधेयकमा तपाईँ हामी सबै यो विषयसँग विज्ञ होइनौँ। हामीलाई स्टेक होल्डरहरूले, यसका इन्ट्रेस्ट ग्रुपहरूले कसैले दिएका सुझावहरू राखेका छौँ अधिकांशले यहाँनिर। हाम्रो विवेकले कति भ्याएको छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, तर जिम्मेवारी त हाम्रो हो नि त। यो समितिले पास गरेर पठाउँदै गर्दा, विधेयक पठाउँदै गर्दा फुल हाउसले पास गर्दै फुल हाउसमा त हामीले एउटा नाटक न मञ्चन गर्ने हो। यहीँ हामीले यसलाई पर्याप्त काम गर्न सकेनौँ भने यो भन्सार विधेयकमा कम्तीमा भन्सारको पाटो सुधार गर्ने गरी आयातलाई प्रोत्साहन गर्ने गरी आयातलाई निरुत्साहित गर्ने गरी र निर्यातलाई प्रोत्साहन गर्ने गरी हामीले काम गर्न सक्यौँ भने मात्र हाम्रो अर्थतन्त्रकोमा सुधारको बाटोमा काम गर्न सक्छौँ। हाम्रो देशमा उत्पादन हुने सामग्रीलाई निर्यात बढाउन सक्छौँ, कच्चा पदार्थ आयात र यही देशमा कच्चा पदार्थ उत्पादनमा काम गर्न सक्छौँ र त्यो न्यून विकेन्द्रीकरण हुन्डीसँग पनि जोडिएका विषयहरू लिएर यसैको आधारमा यो आयात निर्यातसँग जोडिएको आधारमा गरिने सबै अपचलनहरूलाई निरुत्साहित गर्न सक्छौँ। यो पाटोमा अलिक बेसी समय उपलब्ध गराइयोस्, अलिक बेसी रिसोर्स पर्सनहरू उपलब्ध गराइयोस्, अलिक बेसी विज्ञहरू उपलब्ध गराइयोस् अनि दफादार रूपमा छलफल गरियोस्। मेरा मागहरू यी प्रशस्त रूपमा राखेको छु। सभापतिज्यूले समय मिल्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो कुरा राख्यो भने तपाईँ हामीले बनाएको विधेयकले साँच्चै राष्ट्रलाई अग्रगामी बाटोमा लान सक्ने बाटो तय गर्न सकोस्। यति कुरा राख्दै म